नमस्कार दर्शकबिन, तपाईँ देखिराख्नु भएको छ पिक्चर। यो हो धाराहरू उत्पादन भइरहेको तपाईँ देखिराख्नु भएको छ। गोराइपो महानगरपालिका वडा नम्बर 3 गोकली स्थितमा छौँ। विगत 9 वर्षदेखि सुरु भएको एप्रोसिपी फ्रेटिङ इन्डस्ट्रिज प्रणालीले करिब 2068 साल दर्ता भई काम 2077 सालबाट सुरु गरेको थियो। आफ्नै नेपालमा केही गर्न सकिन्छ भन्ने एउटा ठुलो उदाहरण बनेको छ। हामीले अब यो प्लान्टहरू सबै अगाडि बिल्डिङ पनि बनाइसकेका छौँ। अब हामीले त्यो गलाउने सिस्टमलाई नै अलिकति ठुलो लार्ज स्केलमा गर्नुपर्छ। त्यो सिस्टमलाई हामीले अगाडि लगभग कन्स्ट्रक्सनकै उसमा छ, त्यो काम हुँदैछ र हाम्रो सोच यसलाई 2 शिफ्टमा 3 शिफ्टमा काम गरेर भए पनि नेपाल अधिराज्यभरि हामी पुर्याउने सोच छ। हामी यही कामना गर्छौँ कि एप्रोसिपी फिटिङ इन्डस्ट्री प्रणाली नेपालमा मात्रै सीमित नरहेर विदेशमा पनि निर्यात हुनुपर्छ। किनभने धेरै सामानहरू विदेशबाट नेपालमा निर्यात हुने गर्छन्। प्राय नेपाली सामानहरू प्राय हाम्रो एउटा भनाइ छ, सियो नेपालमा बन्छ, पलबर्ना बाहिर जानुपर्छ भन्छन्। त्यसले गर्दाखेरि एउटै कुरा म तपाईँलाई कामना गर्न चाहन्छु, यस एप्रोसिपी फिटिङ इन्डस्ट्री प्रणालीले नेपालमा मात्रै सीमित नरहेर बाहिरको लागि पनि अगाडि बढोस् भन्ने हाम्रो चाहना छ। कुनै त्यस्तो कन्ट्याक्ट गर्नुभएको छ कुनै बाहिर देशतिर? त्यो कस्तो छ भने अहिले एउटा गभर्मेन्टको पोलिसी नै भनौँ। अब हामीले के छ भने आरोप लगाउन हामी नेपालीहरूको बानी छ, आफूले गर्न नसक्ने अरूलाई आरोप लगाउने बानी छ। त्यसमा पनि हामी गभर्मेन्टको पनि केही कमजोरी हामी देख्छौँ। तर मैले गभर्मेन्टले कमजोरी छ भन्न खोजे होइन, आरोप लगाएर पन्छिने खोज्या पनि होइन। तर गभर्मेन्टले के सिस्टम छ भने अहिले भन्सारको सिस्टममा कस्टममा एउटा के देखिन्छ भने बाहिरबाट यही धाराहरू जस्तै एउटा ज्याक्वारकै धारा भन्नुहोस् बाहिरबाट आउने यो धाराहरूमा त्यसको एउटा ब्रान्डिङ कति नेपालमा पर्छ र यसको मूल्याङ्कन के छ भन्ने कुरा अथवा थाहा भएर पनि थाहा नभए जस्तै गरेको हो कि अथवा थाहा नभएको हो। अहिले भन्सारमा हेर्नुभयो भने एउटा धाराको मूल्य धारा भन्ने बित्तिकै 400-500 को भन्सार मूल्य छ। त्यही सामान यहाँ आएर 3000, 4000, 5000 को मूल्य छ। अब त्यो 4000 कै मूल्य राखियो भने भन्सार तिर्यो भने हामीसँग कम्पिटिसन गर्न सक्दैन तिनीहरूले। हामी यति मात्र मर्कामा छौँ कि त्यो धाराको मूल्य जुन हामीले यहाँ उत्पादन गर्छौँ इन्डियाबाट आउँछ। इन्डियामा त कालीगढहरू मिस्त्रीहरू प्रशस्त मात्रामा हुनुहुन्छ। हामीले पनि त्यहाँदेखि ल्याएर सिक्ने हो, हामीले पनि त्यहाँदेखि ल्याएर कालीगढलाई यहाँ काम गराउने हो। अब त्यो ठाउँमा उत्पादित चिजले हाम्रो मार्केटलाई लगभग ध्वस्तै बनाउन खोजेको हो। हाम्रो मालले हामीलाई पर्फर्मेन्स नगरेको भए हामी अहिलेसम्म यहाँ सायद तपाईँले पनि सुन्नुभयो होला, यो विदेशी त्यत्रा ठुला कम्पनीसँग कम्पिटिसन गर्न सकिने थिएन। उनीहरूले हामीलाई ध्वस्त नै बनाउन सक्थे। तर हामीले हाम्रो एउटा ब्रान्डिङ छ, हामीले ब्रान्डिङ गरौँ, जसरी पनि ब्रान्डिङ गरौँ भनेर हामीले उनीसँग कम्पिटिसन गरिरहेका छौँ। अझै हामी के भन्न सक्छौँ भने भन्सारलाई अलिकति व्यवस्थित गरिएर बाहिरबाट चोरी निकासी बन्द भइदिएर भन्सारमा एक्चुअल उनीहरूले यहाँ कतिमा बिक्री गर्छन् त? जस्तै एउटा उत्पादन उनीहरूको उत्पादन एक्चुअल यहाँ कतिमा बिक्री हुन्छ त्यो मूल्याङ्कन भन्सारमै राखिदियो भने त्यो भन्सार पे गरेर यहाँ आउँदा हामीसँग कम्पिटिसन गर्न सक्दैनन् र हाम्रो यहाँको नेपाली उत्पादनले मार्केटमा सजिलैसँग इन्ट्री गर्न पाउँछ। अर्को कुरा हामी गभर्मेन्टको सेक्टरमा के छ भने अहिले पनि तपाईँको गभर्मेन्टको घरहरू बनाउने बिल्डिङहरू बनाउने सबै काम भवन विभागले गर्छ। तर उहाँहरूले अहिलेसम्म उहाँहरूको आफ्नो टेन्डरिङ सिस्टममा के गर्नुहुन्छ भने ज्याक्वारको धारा युज गर्नुपर्ने भनेर उहाँहरूले टेन्डरिङ गर्नुहुन्छ। नेपालका सरकारी बिल्डिङहरू बनाउने सरकारी अफिसहरूले उहाँहरूले पहिले नै तोकिदिनुहुन्छ कि विदेशी कम्पनीका जो ज्याक्वारहरू यिनी धाराहरू युज हुनुपर्छ भनेर। जहाँ यहाँ हामीले नेपाली उत्पादनलाई उहाँहरूले कहिले प्राथमिकता दिनुहुन्न। यस्ता कुराहरू सरकारी तौरबाट हेरिदियो भने पक्कै पनि हामी नेपाल अधिराज्यभरि प्लस हामी नेपालभन्दा तेस्रो कन्ट्रीमा पनि हामीले पुर्याउन सक्छौँ। त्यो हाम्रो उत्पादनले हामीलाई यति सेवा गर्नेछ, हामीलाई ढुक्क बनाउनेछ, यसलाई हामीले बाहिर पनि सप्लाई गर्न सक्छौँ। हाम्रो आदरणीय सर, हाम्रो भरत सरले भनेको जस्तै पछिल्लो चरणमा नेपालमा आफ्नो स्थानीय तहको
भनिन्छ नेपाली भनाइमा नजिकको तीर्थ हेला हुन्छ भन्छन्। त्यस्तै कतिचोटि नेपालमा उत्पादन भइरहेको कुरालाई फोकस नगरेको कारणले गर्दाखेरि समस्या देखिराखेको छ। अगाडि उहाँले भन्नुभयो, तर यो भूमिका नेपाल सरकारले खेलेको हुनुपर्छ। यदि यो भूमिका नेपाल सरकारले खेलेन भने हाम्रो स्थानीय जुन अहिले उत्पादन भइरहेका जुनै पनि इन्डस्ट्रीहरू छ उनीहरू एउटा डिस्करेजमेन्ट भएर हतोत्साहित भएर बन्द गर्न बाध्य हुनेछन्। त्यसले गर्दाखेरि नेपाल सरकारले यदि यो नियम ल्यायो भने स्थानीय कुरा नै प्रयोग गर्नुपर्छ भन्ने नियम ल्यायो भने बढ्ने इन्डस्ट्रीलाई पनि उत्साह हुन्छ र यही कुराबाट मार्केटिङ भएर एउटा मार्केट ल्याउँदै गयो भने अन्तर्राष्ट्रिय बजार पनि मार्केट ल्याउन सक्छ। त्यसले गर्दाखेरि दर्शकवृन्द, आज तपाईँ र मैले यो कुरालाई जहिले पनि हामीले यो कुरालाई अझै अगाडि बढाउनु पर्ने हुन्छ। त्यसले गर्दा हाम्रो स्थानीय उत्पादनलाई चाहिँ धेरै प्रयोग गरौँ, विदेशी कुरालाई चाहिँ भन्दा पनि हाम्रो स्थानीय कुरालाई बढी प्रयोग गऱ्यो भनेदेखिलाई हामी यो कुराबाट अझै धेरै हाम्रो नेपाललाई अझै धेरै ग्रोथ गर्न सक्छौँ। स्थानीय कुरालाई अगाडि हामी कुरा गर्दै थियौँ, स्थानीय जुन सामानहरू कच्चा पदार्थहरू यहाँ ल्याएर फेरि हामी त्यसलाई रेस्टोर गर्न सक्छौँ। हामी नवीकरण गर्ने कुराहरू हामी त्यो कुरालाई चाहिँ फेरि रेस्टोरमा त्यो कुरा गर्न सक्छौँ। फेरि पुरानोबाट फेरि नयाँ केही उत्पादन गर्न सकिँदो रहेछ भन्ने कुरा यस हामी आदरणीय भरत सरबाट सुनेको छौँ। दर्शकवृन्द, आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि नेपालमा पनि केही कुरा गर्न सकिन्छ। यही धारा फ्याक्ट्री खोल्नुपर्छ भन्ने छैन। तपाईँसँग जति क्षमता छ, तपाईँसँग जति फाइनेन्सले भ्याउनु सक्छ, सानै लगानीमा सानो बिजनेस सुरु गर्न सक्नुहुन्छ। तर नेपालमा केही गर्न आँट्नु भयो भने केही कुरा गर्न सक्नुहुन्छ। अनि म अन्तमा तपाईँलाई केही कुरा सोध्न चाहेँ। जस्तै तपाईँले लोकल एरियाबाट कहीँ बाहिर हाम्रो स्थानीय ठाउँबाट केही जस्तो पित्तलहरू अरू कुराहरू चाहिँ ल्याउँछौँ पनि भन्नुभयो। यदि कहीँ कसैले गाउँबाट बस्तीबाट अहिले यो भिडियो हेर्नु हुँदैछ नि, यो बस्तीबाट कसैले केही पित्तलहरू केही छ भने उनीहरूले यदि तपाईँका अब कतिलाई त धेरैजना मान्छेहरूलाई त अब यहाँनिर इन्डस्ट्री छ भन्ने पनि थाहा छैन होइन। त्यसले गर्दा यदि कसैले लिनु चाह्यो भने उहाँहरूलाई कसरी एउटा भनौँ न एउटा माध्यम एउटा मूल्य भनिदिनु भयो भने स्थानीय मान्छेले थाहा पाएर तपाईँलाई त्यो एउटा लोकल केही कच्चा पदार्थहरू यहाँ पनि ल्याउन सकिन्छ। लोकल कच्चा पदार्थ लिनलाई हामीले एउटा अलिकति भ्याटको समस्या हुन्छ, किनभने हामीले जति पनि माल उत्पादन हुन्छ त्यो भ्याट बिलबाटै बाहिर जाने हो। हामीले किन्दाखेरि भ्याटमा पाएनौँ भने हामीलाई गाह्रो हुन्छ। तर पनि हामीले 450 रुपियाँ पर केजी पित्तललाई तपाईँहरूले जुनसुकै होस् पित्तल चाहिँ टुटेको फुटेको काम नलाग्ने पित्तलहरू 450 रुपियाँ केजी पर केजीको हिसाबले हामीले लगिदिन सक्छौँ। उसो भए कुनै मान्छेले अथवा कुनै गाउँको दाजुभाइ तथा दिदीबहिनीहरूले यदि चाहनु भयो भने उहाँहरूले यहाँ ल्याएर बेच्न सक्नुहुन्छ। यहाँ ल्याएर बेच्न सक्नुहुन्छ। अलिकति ठाउँमा कलेक्सन गरेर ल्याएर हामीले आरामसँग हामीले यहाँ किनिदिन्छौँ। त्यो उहाँहरूको गाउँमा भएका बिग्रेका जति पनि पित्तलका सामानहरू तामाको पनि हुनसक्छ, तामाको पनि हामी लगिदिन्छौँ। उहाँहरूले बाहिर मार्केटको भन्दा हामीले केही बढी मूल्यमा हामीले किनिदिन सक्छौँ। बाहिर अब उनीहरूले भ्याट बिल दिँदाखेरि 500 रुपियाँको हिसाबले दिन्छन्। हामीले त्यो भ्याट बिल नहुँदै पनि 450 पौने 500सम्ममा लगिदिन सक्छौँ। त्यसले गर्दाखेरि तपाईँले त्यसरी यहाँ टुटे फुटेको कुनै पनि चिज खेर जान भएन। यहाँ अहिले चक्लेट त्यो के अरे मिठाईमा प्याँ गर्दै जो बजारमा गाउँघरमा जान्छ नि, हो तिनीहरूले एउटा मिठाईको रूपमा किनेर लगिदिन्छ नि, त्यो निवारण हुन्छ। हामीले त्यसलाई चाहिँ सहस्र रूपमा हामीले पर केजीको हिसाबले तौलेर हामीले लगिदिन्छौँ। कतिचोटि जस्तै इन्डस्ट्रीहरू चलाउँदै गर्दाखेरि कतिचोटि सधैँभरि सजिलो हुन्छ भन्ने त हुँदैन। कतिचोटि अप्ठ्याराका बाटाहरू पनि आउँछन् होइन। कतिचोटि दर्शकवृन्दलाई भन्दै गर्दाखेरि गर्न सकिन्छ, सफल भइन्छ भन्दै गर्दाखेरि कतिचोटि लाग्न सक्छ सधैँ सफल एउटै रेसियोमा एउटै माहौल हुन्छ भन्ने हुँदैन। तर कतिचोटि अप्ठ्याराका बाटोहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि तपाईँलाई कुनै त्यस्तो एउटा अहिले 9 वर्षसम्म यात्रा गर्दै गर्दाखेरि यो जुन फिटिङ इन्डस्ट्री प्रणालीमा त्यस्तो कुनै अप्ठ्यारा बाधाहरू कुनै त्यस्तो आयो? होइन, अप्ठ्यारो बाधाहरू
राजनीतिक कुराबाट पनि हुन सक्छ। नहीं, राजनीतिक कुराबाट त त्यस्तो राजनीतिक कुराबाट स्थानीयमा हामी लगभग यो एप्रोसिपी फिटिङ इन्डस्ट्रीको यहाँ जो छिमेकीहरू हुनुहुन्छ उहाँहरूले कहिल्यै किसिमको केही, हामी एउटा सामाजिक प्राणी हो, हामी उहाँहरूसँग घुलमेल राम्रो तरिकाले भएको छौँ, कुनै किसिमको बाधा अड्चन छैन अहिलेसम्म। र हामीले आफ्नै प्रोडक्सनले कहिलेकाहीँ हामीलाई दुःख दियो सुरुको स्टेजमा, होइन। हामीले बाहिरबाट मान्छे लिएर आयो, त्यो सिस्टममा के थियो भने पहिले मान्छेको उसको त्यहाँको घर व्यवस्था पुरै मिलाएर यहाँ ल्याउनु पर्थ्यो। यहाँ आयो अनि फेरि मेरो केही समस्या छ भनेर पैसा लिएर जाने, लगभग 20-25 लाख रुपियाँ हाम्रो यसरी इन्डियनहरूले खाइदिएको छन्। अब यहाँ कस्तो विडम्बना, हामी नेपालीहरू बाहिर गएर काम गर्छौँ, ठगिएर आउँछौँ, आफ्नो तलब पनि नलिएर आउँछौँ, तर यहाँ हामीले के छ भने यहाँ आएर विदेशीहरूले हामीलाई ठगेर नै गएको स्थिति छ। त्यो हाम्रो एउटा विडम्बना हो। त्यो के हो भने सरकारले अलिकति हेर्नु पर्यो उद्योगहरूलाई। अहिले हामीले अब यस्तो सङ्कटकाल लाग्यो नि, होइन। अहिले हामीले लगभग यो कोभिड-19 को हिसाबले लगभग हामी त वर्ष दिन धराशायी हुनु भनेको त एउटा उद्योगलाई मेरो ब्याङ्कको लोन छ, त्यसपछि मेरो स्टाफहरू पाल्नु पर्यो, छ नि, मैले ब्याज तिर्नु पर्यो। त्यो कुरा त मेरो कहीँबाट कमी भएन नि, मैले ब्याज तिर्नुपर्ने ठाउँमा तिर्नै पर्यो, स्टाफलाई दिनुपर्ने दिनै पर्यो, तर मार्केटतिर हामीले सामान सेल गर्न पाएनौँ। इन्डिया बन्द भयो, सानसानो फिटिङ मेटेरियल इन्डियाबाट आउँछ। अब त्यो माल नआएर अब लगभग 3-4 महिना त लकडाउनकै कारणले बोर्डर बन्द भयो, मान्छेको आवाजावतै बन्द भयो। त्यो स्थितिमा हामी निकै मारमा पऱ्यौँ, तर त्यो कसले सुनिदिने? सरकारले अब अरू कुरामा केही कुराहरू राहत दिइरहेको छ भनिन्छ, तर हामीले त्यति अहिलेसम्म कुनै सरकारी निकायबाट यहाँ आएर के छ कस्तो छ। स्थानीय सरकारहरूले फ्याक्ट्रीको लागि के गर्दैछ भने उत्साह स्वरूप त्यस्तो कुनै अनुदान स्वरूप त्यति केही छैन। पक्कै पनि अहिलेसम्म त्यस्तो गरेको छैन, सुनिएको पनि छैन। दर्शकवृन्द, नेपाल सरकारले गरिरहेका इन्डस्ट्रीहरूलाई, गरिरहेका फ्याक्ट्रीहरूलाई गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने नेपालमा कस्तो प्रवृत्ति छ भने गर्दै गरेका हतोत्साहित गर्ने, अनि पावर भयो भने चाहिँ उनीहरूलाई चाहिँ गर्ने, एउटा यस्तो खालको आफ्नो पावरहरू नेटवर्किङहरू पुग्यो भने चाहिँ अनुदान पाउने, होइन भनेदेखिलाई चाहिँ नपाउने समस्या चाहिँ छ। त्यसले गर्दाखेरि अहिले हामी सुन्यौँ एप्रोसिपी फिटिङ इन्डस्ट्री प्रणालीको पनि अहिलेसम्म 9 वर्ष हुँदै गर्दाखेरि पनि कुनै पनि स्थानीय तहबाट, नेपाल सरकारबाट कुनै पनि अनुदान स्वरूप दिएको छैन। यो विषय नेपाल सरकार कहाँ पुग्न सकोस्, किनभने यस्ता इन्डस्ट्रीहरूलाई उत्साह स्वरूप वर्षमा केही न केही थोरै भए पनि उत्साह स्वरूप अनुदानको आवश्यकता पर्दछ। तर मैले अब यहाँको कुरालाई अलिकति उ गरेँ, अनुदान भन्दा पनि अनुदानमा मैले सुनेको देखेको, अब कृषिमा धेरै अनुदान भए, कसैले माछा पालन भनेर बोरिङको पानी ल्याएर ट्याङ्करबाट ल्याएर पानी माछा 2-4 केही दिन माछा देखाएर पैसा पनि खाएको देखियो, बाख्राहरू पालेर त्यस्तै केही गरेको देखियो। तर त्यो अनुदान भन्दा पनि हामीलाई ल यति वर्षसम्म कर छुट, यति वर्षसम्म नेपाली उत्पादन गरेर यति वर्षसम्म तिमीले कर छुट अथवा केही यस्ता राहतहरू दियो भने त्यो हुन्छ। र त अनुदान दियो भने अनुदान चाहिँ खेर गएकै देख्छु मैले। अनुदान अहिले मैले देखेको पछिल्लो चरणमा इन्डस्ट्रीहरूलाई केसम्म गरिदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ भने अनुदान नदिए तापनि केही वर्ष लोन, कुनै पनि लोन दिँदै गर्दाखेरि त्यो ट्याक्स नतिर्ने गरी केही वर्ष सहुलियत ब्याजमा त्यसो गऱ्यो भने नेपाल सरकारले पक्कै पनि जुनै पनि अहिले एप्रोसिपी मात्रै नभएर अरू इन्डस्ट्रीहरूलाई पनि निकै सजिलो चाहिँ हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ मेरो विचारमा। पक्कै पनि तपाईँलाई पनि त्यस्तै लागेको हुनुपर्छ। अब अनुदान दिएपछि के हुन्छ भने मान्छे कसरी पैसा ल्याउने भन्ने मात्र ध्यान हुन्छ। अनुदान दिएपछि त्यो पैसा ल्याएर त्यसको रिजल्ट लास्टसम्म के हुने, कति वर्षसम्म ड्युरेबल हुने भन्ने कुरा भएन। अनुदान ल्यायो सिध्यो, तर पनि त्योभन्दा ल ब्याङ्किङ इन्ट्रेस्ट छुट दिने, त्यो भयो भने मान्छे त्यसैमा लागिरहने भयो नि, इन्ट्रेस्ट छुट पाउने भयो, नलागे त पाउँदैन नि। हो, त्यो वातावरणलाई चाहिँ प्रार्थना दिनुपर्छ, सरकारले त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अन्तमा जाँदा जाँदै तपाईँले नेपाली युवाहरू प्रत्येक वर्ष लाखौँ युवाहरू विदेशिने गरिन्छ, विदेशिने गरिराखेको छ। इभन लकडाउनको समयमा पनि इन्डिया लगायत बाहिर विदेशिने प्रक्रिया कन्टिन्युली छ। अनि यो जाँदा जाँदै नेपालमा पनि केही गर्न सकिँदो रहेछ भन्ने कुरालाई अन्तमा केही तपाईँले विश्लेषण अथवा केही नेचरमा तपाईँले के भनिदिनुहुन्थ्यो कि उहाँहरूलाई के उत्साह स्वरूप केही शब्दहरू? हो, अब युवा भनेकै भविष्यको अब सोच पनि भएको र गर्न सक्ने आँट पनि भएको शक्ति हो। उहाँहरूले आफ्नो अमूल्य समय बाहिर खेर फाल्नुभन्दा यहाँ गर्नुहोस्। तपाईँले सुरुमा तपाईँ 2-4 वर्ष अलिकति खेर जाला, तर पनि तपाईँ स्थापित हुनुभयो भने तपाईँ विदेशमा गएर कमाएको भन्दा तपाईँको पक्कै पनि यहाँ आर्थिक उन्नति हुनेछ। र यहाँ तपाईँले गर्दै गर्दा तपाईँको आफ्नो छर छिमेकीलाई नै तपाईँले एउटा सर्भिसको माध्यमबाट उहाँहरूलाई पनि सेवा गर्न सक्नुहुनेछ। र यस्तै सबै क्षेत्रबाट आफ्नो क्षेत्रबाट सबैले केही न केही गरेर देखाइयो भने सिक्ने अवसर पनि हुन्छ। र सरकारले एउटा के गरिदिनु पर्यो भने यस्ता युवाहरूलाई एउटा टेक्निकल कुराहरू टाइममा सिकाइदिनु पर्यो। त्यो भएपछि युवाहरूले आफूले जानेको कुराहरू, ज्ञान गुणका कुराहरू सिकेर केही गरेर देशलाई कर तिर्नुको साथै आफ्नो पनि प्रगति गर्ने छन् भन्ने मलाई लाग्छ। उसो भए नेपाल सरकारले भूमिका यस विषयमा खेलिदियो भने नेपाली युवाहरूले नेपालमै केही गर्न सक्छन् भन्ने चाहिँ तपाईँको विचारमा लाग्दैछ। धेरै धेरै धन्यवाद। अनि तपाईँको बहुमूल्य समय हामीलाई दिनुभयो, एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि एकदमै हाम्रो एप्रोसिपी फिटिङ इन्डस्ट्री प्रणालीलाई हामी यही कुरा शुभकामना गर्न चाहन्छौँ कि अहिले पूर्व काँगरभिट्टादेखि लिएर पश्चिम वीरेन्द्रनगरसम्म जुन सामान निर्यात गरिरहेको छ, हाम्रो इच्छा यही छ नेपालको कुना कुनासम्म यही कुरा सुन्न पाइयोस् कि एप्रोसिपी फिटिङ इन्डस्ट्री प्रणालीको उत्पादन जान सकोस्। धन्यवाद। मेरो तर्फबाट पनि, मेरो आफ्नो व्यक्तिगत साथै मेरो यो उद्योगको तर्फबाट हामीले उपभोक्ता सामु पुर्याउन नसकेका कुराहरू यहाँको आफ्नो यो च्यानलबाट सबैलाई जानकारी गराउन जुन सहयोग गर्नुभयो, यसको लागि म हृदयदेखि नै यहाँप्रति आभार व्यक्त गर्दछु। धन्यवाद। नमस्ते।